다들 힘들어하게 되네. 니들 갖다 놓으면 안 되게.
Ani mau ke 100%.
लाई चाहिँ मोरी मोरी धन्यवाद दिन चाहन्छु यो उहाँकै देनले गर्दाखेरि यति राम्रो भएको छ अहिले यो गाउँपालिकाको सबैले चाहिँ यो उपभोग गर्न पाउलान् भन्ने ठुलो आशा छ त्यही नै हो किनभने हाम्रो जग्गा कहीँ पनि छैन त्यस्तो दिने मान्छेहरू पाउनु पनि बहुत गाह्रो छ एउटा दुईवटा त्यस्तै हो गर्दाखेरि अहिले यो दिएर अनि सबैले यहाँ आएर उपभोग गरे भने यो अति राम्रो हुन्छ त्यही नै यो पार चाहिँ अब करिब अब चार रोपनी गर्दा चाहिँ हाम्रो क्याप्टेन गर्नुभएको अधिकारीले पन्ध्र भनौँ न पन्ध्र जग्गा बाटो हुनुहुन्छ उहाँले चाहिँ यसरी पठाउनु भएको हाम्रो बाँकी अब पाँचजना जग्गा चाहिँ युवा क्लब मङ्गला युवा क्लब र म आफू फ्यामिली पनि पैसा तिरेर पाँचजना जग्गा र विशेष गरेर चाहिँ यो के हो त भन्दा बच्चाहरूको शारीरिक मानसिक र बुद्धिको विकासको लागि यो मनोरञ्जन एउटा प्रमुख विषय रहेछ उठ्ने खेल्ने दौडने र यहाँको परिवेश हेर्दाखेरि हाम्रो बजार भव्यतर बजार साह्रै सानो बाहिर खेल्न निस्कने वातावरण थिएन गाडी आउँछ मोबाइलमा झुन्डने त्यो अवस्था देखिसकेपछि एउटा पार्कको चाहिँ परिकल्पना गरियो त्यो परिकल्पना अनुसार जग्गादाताले जग्गा प्रदान गर्नुभयो कोर्डिनेसन गरियो जसको फलस्वरूप आज यो जग्गामा इन्द्रणी पार्क एउटा आज निर्माण यस्तो कतिपय सम्पूर्णहरू पुरा गर्न पाइन्छ आज बच्चा बच्चीहरू खेलिरहेका छन् उठिरहेका छन् मनोरञ्जन जुन यो म्युजियम यो हाम्रो सबै पुरानो चिजहरू हराइसके लोप भएर गइसके आज भोलिका दिनमा हलो जुवा भन्ने चिज यो नयाँ जेनेरेसनले पक्कै पनि थाहा पाउने छैन त्यो लगायत धेरै चिजहरू अहिले लोपन्मुख हुने अवस्थामा छ त्यसो भएको त्यस्ता चिजहरूको जगेरा पनि गर्नुपर्छ हाम्रो भाषा हाम्रा वेशभूषा हाम्रा कल्चरल कुराहरूदेखि लिएर त्यसलाई चाहिँ सङ्ग्रह गरेर यो त भावी दिनमा एउटा आम्दानीको हिसाबले पनि एउटा महत्त्वपूर्ण एउटा भूमिका खेल्नेछ भन्ने उद्देश्यको साथ यो मङ्गला पार्क मङ्गला खण्ड खण्ड सङ्ग्रहालय यो मङ्गला इन्द्रणी फुलालेन त्यति बेला जुन अब डिभिजन कार्यालय जिल्ला डिभिजन कार्यालय म्याग्दीले अर्थात्ला र तत्कालीन सामाजिक विकास मन्त्री नजदेवी पुनज्यूको जुन अब प्रदेश सरकारको सहयोग हो जुन अहिले हाम्रो अगाडि म्युजियम भवन बिल्डिङ गरेर आख्या गरिराखेको छ उहाँले स्वरलाई यो निर्माण गर्ने क्रममा जुन यो वृद्ध वृद्धहरूको लागि चाहिँ बस्नको लागि मनोरञ्जनको लागि जुन बनिराखेको छ 7 लाख र बाँकी 1 करोड रुपियाँ चाहिँ लगभग खर्च त्यसमा चाहिँ बाँकी सबै अब गाउँपालिकाको जुन अनुदान गाउँपालिकाको बजेट पनि यो निर्माण भएको छ कार्यक्रम हो जब प्रभाव पार्क तथा मङ्गला खड्कनन्द सङ्ग्रहालय निर्माणको लागि नगद सहयोग उपलब्ध गराउने मङ्गला युथ क्लबलाई सम्मान गर्ने कार्यक्रममा जोड्न चाहन्छु सम्मान ग्रहण गरिदिनु हुन मङ्गला युथ क्लबका बालवाला अध्यक्ष नवीन अधिकारीजीलाई अनुरोध गर्दछु अबिर लगाइदिनु हुन गाउँपालिकाका निवर्तमान उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मान पत्रको बेहोरा वाचन गरी सुनाउने अनुमति चाहन्छु मङ्गला गाउँपालिका
अभी रहाई सम्मान गर्दिन हुन म गाउँपालिकाका अनुरोध गर्दछु यसैगरी दोस्रो लडाएर सम्मान गर्दिन हुन म मंगला गाउँपालिका गाउँ कार्यपालिका कार्यवाही समिति नियुक्ति गर्ने प्रतिनिधि नेपाल सम्मान पत्र मंगला गाउँपालिका वडा महानगरपालिका वडा नम्बर 4 चंडोल निवासी श्री कौन बहादुर अधिकारीको नातिहोरा क्याप्टन श्री इन्द्र बहादुर अधिकारी ज्यूले मंगला इन्द्रनी पार्क तथा संग्रहालय निर्माण हार्दिक धन्यवाद ज्ञापन गर्दै अब म पुनः सम्मानित कालमा गाउँपालिकाको आर्थिक भौतिक सामाजिक सांस्कृतिक सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण योगदान गरे हरेक क्रियाकलापहरुमा सगरलाल पाण्डे सरको भूमिका अतुलनीय छ र सम्मानित हुनुभएकोमा बधाई ज्ञापन गर्न चाहन्छु मंगला गाउँपालिका कमिटीका प्रतिनिधि श्रीन्द्र शर्मा ज्यूलाई